अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आज हामीहरूको यो दोस्रो पाठ हुनेछ। यस पवित्र महिना रमजानको पावन अवसरमा हामी यो दोस्रो पाठमा चाहिँ छौँ। अनि प्रथम पाठमा मैले अल्लाह तबारक व तआला आफ्नो चाहिँ प्रभुत्वमा एकत्व हुनुहुन्छ, तौहीद रुबुबियत बारे हामीले चर्चा गर्यौं। आज दोस्रो पाठमा अब तौहीद उलुहियत अर्थात् अल्लाह ताला पूज्यमा पनि एकत्व छन्, यसबारे हामी चर्चा गर्नेछौँ। मेरो भाइहरू, जब हामीलाई यो थाहा भयो अनि हामीले यो इमान राख्यौं, यो प्रष्ट भयो कि सम्पूर्ण संसारको रचयिता, पालनकर्ता, सृष्टिकर्ता, अन्नदाता स्वयं एउटै अल्लाह नै छन् भने अब हामी उहाँको दरबारलाई छाडेर अर्कैको दरबारमा किन जान्छौँ, अर्कैको अगाडि किन ढोक गर्छौँ, अर्कैसित किन मद्दत माग्छौँ? यो एउटा राम्रो बुद्धि र विवेक भएको व्यक्ति यो कहिले पनि यस्तो गर्दैन। त्यसैले हामी एउटै अल्लाहको उपासना पनि गर्नुपर्छ। उहाँ बाहेक अरू कसैको लागि कुनै प्रकारको उपासना, आराधना, भक्ति र पूजापाठ गर्नु मिल्दैन। यो हाम्रो आस्था र विश्वास हो। किनभने अल्लाह ताला सम्पूर्ण संसारको, पुरै विश्वको सुरुदेखि अन्तसम्म जति पनि प्राणी आउनेवाला छन्, हरेक जनाको पूज्य र उपास्य स्वयं अल्लाह नै हुन्। उहाँ बाहेक अरू कोही पनि वास्तविक पूज्य र वास्तविक उपास्य छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, शहीद अल्लाहु अन्नहु ला इलाहा इल्ला हु वल मलाइकतु व उलुल इल्मी काइमन बिल क़िस्त ला इलाहा इल्ला हुवल अजीजुल हकीम। अर्थात् अल्लाहले यो गवाही दिनुभएको छ, अल्लाहले यो प्रष्ट पार्नु भएको छ कि उहाँ बाहेक अरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन। र त्यसै गरी फरिस्ताहरू पनि यसको गवाही दिन्छन्, यसलाई स्वीकार गर्छन्, यसमाथि विश्वास राख्दछन् कि अल्लाह बाहेक अरू कोही पनि पूज्य छैन। र त्यसै गरी इल्मवाला ज्ञानीहरू, राम्रो ज्ञानीहरू जुन निसाफको साथमा, न्यायको साथमा कायम हुन्छन्, उनीहरू पनि यसमाथि विश्वास राख्दछन् कि अल्लाह बाहेक अरू कोही पनि पूज्य, कोही पनि उपास्य छैन। ला इलाहा इल्ला हु, अल्लाह नै वास्तविक पूज्य र वास्तविक उपास्य छन्, उहाँ बाहेक अरू कोही पनि पूजनीय छैन। वहुवल अजीजुल हकीम, उहाँ चाहिँ धेरै बुद्धिमता, ज्ञानवाला, ज्ञाता हुनुहुन्छ। त्यसै गरी अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ, व इलाहुकुम इलाहुम वाहिद, तिमीहरू यस कुरामाथि ध्यान दिनु र यसमाथि विश्वास राख्नु कि वास्तवमा तिमीहरूको पूज्य र उपास्य एउटै छन्। इलाहुम वाहिद, वास्तविक पूज्य, वास्तविक उपास्य एउटै छन्, सर्वशक्तिमान अल्लाह। ला इलाहा इल्ला हु, ला इलाहा, कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन, इल्ला हु, तर मात्र अल्लाह। व रहमानुर रहीम, उहाँ दयावान र कृपावान हुनुहुन्छ, दयालु र कृपालु हुनुहुन्छ। त्यसै गरी मेरो भाइहरू, अरू धेरै चाहिँ प्रमाण छन् कुरानमा जसबाट यो प्रष्ट हुन्छ कि अल्लाह नै वास्तविक पूज्य र वास्तविक उपास्य हुन्। हामीले यसमा विश्वास राख्नुपर्छ। त्यसै गरी जुन यस संसारमा जति पनि सन्देशवाहक, सन्देष्टा र पैगम्बरहरू आए, तिनीहरूको आउनुको मूल उद्देश्य यही थियो, मूल कारण यही थियो कि उनीहरू यो बताउन् कि अल्लाह बाहेक अरू कोही पूज्य र कोही उपास्य छैन। अल्लाहको परिचय गराउन्, अल्लाहको हक र अधिकार के छ त्यो बताउन्, अनि हाम्रो मार्गदर्शन र पथ प्रदर्शन गरून्। चाहिँ जति पनि सन्देशवाहक आए तिनीहरूको मूल सन्देश, मूल उद्देश्य चाहिँ यही थियो। जस्तो कि अल्लाह तालाले नूह अलैहिस्सलाम प्रति भन्नुभएको छ कि उहाँले भन्नुभयो आफ्नो समुदायसित, या कौमी अबुदुल्लाह मा लकुम मिन इलाहिन गैरु, अर्थात् हे मेरो समुदायका मान्छेहरू, तिमी एउटै अल्लाहको उपासना गर, उहाँ बाहेक अरू तिमीहरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन। त्यसै गरी अरू हुद अलैहिस्सलाम, सालेह अलैहिस्सलाम, शुआइब अलैहिस्सलाम, धेरै सबैजनाको मूल दावत, निमन्त्रण र आमन्त्रणको मूल साँचो, मूल उद्देश्य यही थियो
या कौमी इबुदुल्लाह मा लकुम मिन इलाहिन गैरु, हे मेरो समुदायका मान्छेहरू तिमीहरू एउटै अल्लाहको उपासना गर, एउटै अल्लाहसित प्रार्थना गर, एउटै अल्लाहको भक्ति र पूजापाठ गर, उहाँ बाहेक अरू कोही पनि तिमीहरूको सत्य पूज्य र सत्य उपास्य छैन, कोही पनि पूजनीय छैन, इबादतको लायक कोही पनि छैन। त्यसै गरी अल्लाह तालाले जुन सूरतुन नहल को आयत नम्बर 26 मा प्रश्न पार्दै भन्नुभएको छ कि वलक़द बअथना फी कुल्ली उम्मति रसूला, हामीले हरेक समुदायमा, हरेक राष्ट्रमा हामीले एउटा रसुल पठायौँ, हरेक राष्ट्रमा, हरेक समुदायमा, हरेक चाहिँ देशमा। किन? अनि इबुदुल्लाह, ताकि तिमीहरू एउटै अल्लाहको उपासना गर, एउटै अल्लाहको भक्ति र पूजापाठ गर। वज्तनिबु तागुत, अनि तागुतबाट आफूलाई बचाउने गर। तागुत कसलाई भनिन्छ? कुल्लुन मा युअबदु मिन दुनिल्लाह, अल्लाह बाहेक जसको पनि पूजा हुन्छ, उपासना हुन्छ, भक्ति हुन्छ, त्यो तागुत हो। चाहे त्यो कुनै मनुष्य होस् वा त्यसै गरी कुनै चाहिँ वस्तुहरू जस्तो कि सूर्य, चन्द्रमा, बोट बिरुवा, हरेक कुरा, मूर्ति जति पनि छन् जसको पूजा हुन्छ त्यसलाई तागुत भनिन्छ। तागुतबाट आफूलाई हामीले बचाउनु पर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो मार्गदर्शन गर्नुभयो, यी कुरालाई प्रष्ट रूपले बताउनु भयो। आफ्नो पुरै जीवनकालमा हामीलाई चाहिँ तौहीदको बारेमा हामीले चाहिँ पाठ सिकाउनु भयो, दर्श दिनुभयो, हामीलाई शिक्षा दिनुभयो। रसुल सल्लल्लाहु अलैहि वसल्लमले हजरत अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु अन्हुसित के भन्नुभयो तपाईँलाई थाहा छ कि व इदा सअल्त फस्अलिल्लाह, कि जब तपाईँ कुनै पनि कुराको सवाल गर्नु छ, केही कुरा माग्नु छ जसको हकदार स्वयं अल्लाह हुनुहुन्छ भने अल्लाहसित माग। व इदा इस्तअनत फस्तइन बिल्लाह, जब तिमीलाई मद्दत चाहियो, कुनै कुराको लागि सहायता चाहियो, सहयोग चाहियो, मद्दत चाहियो भने अल्लाहसित नै मद्दत माग्ने प्रयास गर, अल्लाहसित मद्दत माग। यहाँ हामीले कुरा प्रश्न पार्नुपर्छ एउटा, कि कुनै कुरा यहाँ यस्तो हुन्छ नि कि जुन कुरा हामी मनुष्यहरूसित माग्न सक्छौँ, यो त हुन सक्छ। जस्तो कि तपाईँ यो भन्नुहोस् कि मलाई पैसाको आवश्यकता छ, म आफ्नो भाइसित पैसा मागिरहेको छु आफ्नो सहायताको लागि, यो जायज छ। मलाई तिर्खा लागेको छ, म आफ्नो भाइसित पानी माग्छु, यो त जायज छ, मेरो भाइले मलाई पानी खुवाइदिन्छ। तर अदृश्यमा, गोप्यमा कोही हामी कहाँ जुन कामहरू मात्र अल्लाहको लागि खास छ, जस्तो कि बिरामीबाट रोगो पार्ने, दुख र पीडा हर्ने, भाग्यलाई राम्रो बनाउने, बच्चा सन्तानहरू प्रदान गर्ने, यसको शक्ति मात्र अल्लाह कहाँ छ। अब यी कुरामा यदि अल्लाह बाहेक अरू कसैलाई हामी पुकार्छौँ, कसैसित सहायता माग्छौँ, कसैको आह्वान गर्छौँ, यो चाहिँ शिर्क हुन्छ। बरु आपसी मेलमिलाप, आपसी सहयोगमा जुन हाम्रो आपसी मामिलाहरू हुन्छन्, यसमा हामी एक अर्कासित मद्दत माग्न सक्छौँ। अल्लाहले यसको आदेश दिनुभएको छ, वतआवनु अलल बिर्रि वत्तक़वा वला तआवनु अलल इथ्मि वल उद्वान, कि भलाइको काममा, राम्रो काममा एक अर्काको सहयोग गर। हामी सहयोग गर्न सक्छौँ। तर अब कोही व्यक्ति कबरमा गयो अनि हामी त्यसलाई मद्दतको लागि पुकारिरहेका छौँ भने यो सही होइन, यो शिर्कमा जान्छ। हामीले कुरा बुझ्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्नहु ला युस्तगाथु बी, मसित मद्दत माग्नु जायज छैन, बरु मद्दत माग्नु अल्लाहसित नै जायज हुन्छ। व इन्नमा युस्तगाथु बिल्लाह, अल्लाहसित मद्दत माग्नु जायज हुन्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यहाँ पनि भन्नुभएको छ, यस्तो पनि कि मन हलफ बिगैरिल्लाहि फकद अशरक, जुन व्यक्तिले अल्लाह बाहेक अरू कसैको शपथ लिन्छ, कसम खान्छ, त्यो शिर्क गर्छ। भने हामीले कुरा विश्वास राख्नुपर्छ कि यदि हाम्रो विश्वास, हाम्रो आस्था अल्लाहमाथि छ, हाम्रो वास्तविक पूज्य, वास्तविक उपास्य अल्लाह नै छन्, तर मात्र त्यस्तै कुनै व्यक्तिले कुनै मनुष्यको, कुनै महान पुरुषको, अरू कसैको कसम खायो, त्यसको शपथ लियो भने यो शिर्के असगर अर्थात् सानो शिर्क हुन्छ। तर यदि त्यसले यो आस्था र विश्वास राख्दै कि त्यसमा शक्ति छ, त्यसले हानि र नोक्सानी पुर्याउन सक्छ, त्यो लाभ र फाइदा दिन सक्छ, यस्तो आस्था राख्दै यदि त्यसले त्यसको कसम खान्छ भने त्यो शिर्के अकबर अर्थात् ठुलो शिर्क भइहाल्छ। तर अल्लाहमाथि विश्वास राख्दै मात्र त्यस्तै अरू कुनै
सामान्य रूपले कुनै व्यक्तिले कुनै व्यक्तिको अरू कसैको कसम खायो भने यो शिर्क असगर हुन्छ, हामीले यसबाट बाँच्नुपर्छ। त्यसै गरी इन्न रुका वथ्यमाइम वत्तिवाला शिर्क, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ प्रष्ट रूपले। शिर्क अकबर र शिर्क असगरको तपाईँले व्याख्या राम्रोसित बुझिहाल्नु कि अब कुनै पनि ताबिज छ वा गन्डा वा त्यसै गरी हातमा लगाइएको कडा जति पनि जे पनि हुन्छ, यदि कुनै पनि व्यक्तिले यो विश्वास राख्छ कि हरेक फाइदा दिनेवाला अल्लाह नै छन्, बेरामी दिनेवाला निको पार्नेवाला अल्लाह नै छन्, तर यो एउटा साधन र माध्यम मात्र भने यो शिर्क असगर ठुलो सानो शिर्क हुन्छ। तर यो विश्वास राख्छ होइन यसमा शक्ति छ, हामी ताबिज लगाउँछौँ, यसले हामीलाई चाहिँ नराम्रो कुराबाट बचाउन सक्छ, यसैले बचाउँछ भने यो शिर्क अकबर हुन्छ। यदि यसैले गर्न सक्छ सबै भने यो शिर्क अकबर, तर यो साधन र माध्यमको लागि पनि शिर्क असगर, दुवै कुराबाट चाहिँ मनाही गरिएको छ। यस्तो चाहिँ कुनै पनि अवस्थामा हामीले शिर्क असगर र शिर्क अकबर ठुलो र सानो दुवै शिर्कबाट चाहिँ हामीले बाँच्नुपर्छ। किनभने सानो शिर्कले ठुलो शिर्क हामीले पुर्याइदिन्छ। मैले के बताएँ कि अल्लाहको इबादत गर्नुपर्छ, हामीले तौहीद उलूहियत अल्लाह ताला आफ्नो पूज्यमा एकत्व छ यसमा विश्वास राख्नुपर्छ। अनि पूजनीयको अर्थ मात्र यो होइन कि हामी इबादत मात्रै अल्लाहको लागि होइन, बरु डर, भय, आशा, त्यसै गरी गुहार लगाउनु, सहायताको लागि बोलाउनु, आह्वान गर्नु, सहायता र मद्दतको लागि चाहिँ दुआ र प्रार्थना गर्नु, अरू जस्तो पनि यस खालका कुराहरू छन् जसमा अल्लाहको साथमा अरू उहाँको कोही पनि सहभागी हुन सक्दैन भने अल्लाहको सहभागी हामीले नबनाऊ। यही तौहीद हो, यही सत्य एक ईश्वरवाद हो। हामीले यसमाथि राम्रोसित विश्वास राख्ने प्रयास गर्नुपर्छ। त्यसै गरी तेस्रो कुरा छ यसमा एउटा अरू कि अब अल्लाह पूज्यमा एकत्व छन्, हामीले यसमा विश्वास राख्यौँ, तर एउटा अरू छ कि अल्लाह ताला आफ्नो काम र गुणहरूमा पनि एकत्व छन्, तौहीद अस्मा व सिफात, यसमाथि पनि हामीले विश्वास राख्नुपर्छ। अल्लाह आफ्नो काम र गुणहरूमा पनि के छन्, एकत्व छन्, एउटै छन्, हामीले यसको विश्वास राख्नुपर्छ। जस्तो कि यो अल्लाह तालाको जति गुणहरू प्रमाणित भएका छन्, प्रष्ट भएका छन्, जस्तो कि अल्लाह तालाले देख्नुहुन्छ, अल्लाहले सुन्नुहुन्छ, अल्लाहको आँखा छ, अल्लाहको कान छ, अल्लाहको हात छ भने अब हामी त्यसै यस कुराहरूमा विश्वास राखौँ कि अल्लाहको हात छ त छ। यो होइन कि त्यो मनुष्यहरूको हात जस्तै छ वा यस्तो होइन। हातको अर्थ हुन्छ सहारा, सहायता गर्नेवाला, वा आँखाको अर्थ हुन्छ निगरानी गर्नेवाला, यस्तो होइन। अल्लाहले जुन कुराहरू आफूलाई प्रश्न पार्नु भएको छ त्यो छ, तर त्यो कस्तो छ, मनुष्यहरू जस्तो छ, हामी यस कुरामा नपरौँ। अल्लाह तालाले भन्नुभएको छ लैसा कमिथलिही शै, अल्लाह जस्तो कोही पनि छैन, अल्लाह जस्तो केही पनि छैन। अल्लाह ताला सुन्ने र देख्नेवाला छ भने हामीले यस सम्पूर्ण कुरामा चाहिँ विश्वास गर्नुपर्छ। अनि अल्लाहको नामहरू जति छन् ती नामहरूको साधन र माध्यमले हामी अल्लाहसित दुआ पनि गर्न सक्छौँ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ वलिल्लाहिल अस्माउल हुस्ना फदउहु बिहा, अल्लाहको धेरै राम्रा राम्रा नामहरू छन्। जस्तो कि अल्लाह ताला सुन्नेवाला, देख्नेवाला, अल्लाह ताला चाहिँ मनुष्यहरूलाई जीविका प्रदान गर्नेवाला छन्, यी सम्पूर्ण अल्लाहको नाम हो। समीዕ, बसीर, खबीर, रज्जाक, फत्ताह, यो सब अल्लाहको नाम हो। भने अल्लाहको नामले हामीले अल्लाह त्यसको साधन र माध्यमबाट अल्लाहसित हामी दुआ गर्न सक्छौँ, यसले उसीलाई बनाएर। अनि अल्लाह तालाले भन्नुभएको छ वदरुल लदिना युलहिदुना फी अस्माई, तपाईँ तिनीहरूलाई छाडिदिनु जुन व्यक्तिहरू अल्लाहको नाममा त्रुटि निकाल्दछन्, अल्लाहको नामलाई बिगारेर प्रस्तुत गर्दछन्। त्यसै गरी सयुजज़ौना मा कानु यामलुन, उनीहरूले तिनीहरूले गरेको सम्पूर्ण कर्महरूको बदला उनीहरूलाई अवश्य प्राप्त हुन्छ। भने अल्लाहको नामलाई, अल्लाहको गुण र विशेषताहरूलाई हामीले बिगार्नु मिल्दैन, बरु अल्लाहले जस्तो जुन कुराहरू आफू लागि चाहिँ प्रमाणित गर्नुभएको छ त्यसमा हामीले त्यस्तै विश्वास राख्नुपर्छ। त्यसै गरी अल्लाह तालाले भन्नुभएको छ कुल दुउल्लाह अव दुउर रहमान, तिमी अल्लाहलाई अल्लाह भनेर वा रहमान भनेर पुकारने गर, बोलाउने गर। अय्यम्मा तदउ फलहुल अस्माउल हुस्ना,
जुन नाम लिएर तिमीले बोलाउने गर्छौ त्यो अल्लाहको राम्रो र उत्तम नाम हुन्छ, राम्रो र सही नाम हुन्छ, सुहाउँदो नाम हुन्छ, त्यो हामी भनेर पुकार्न सक्छौँ। भने अल्लाह र रहमान यो अल्लाहको श्रेष्ठ नामहरू हुन्। यसलाई भनेर हामी अल्लाहको मद्दत माग्न सक्छौँ, अल्लाहसित दुआ र प्रार्थना चाहिँ हामी गर्न सक्छौँ। यो राम्रो कुरो हो। त्यसै गरी मेरो भाइहरू, मैले बताएँ कि अल्लाह तालाले जुन कुरा आफू लागि चाहिँ प्रमाणित गर्नुभएको, जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदहकल्लाहु इला रजुलैनि यक्तुलु अहदुहुमा अल-आखर किलाहुमा यदखुलुल जन्नह। अल्लाह ताला हाँस्नुहुन्छ भने अल्लाह ताला हाँस्नु, तर कसरी हाँस्नुहुन्छ यो हामीले थाहा छैन। तर अल्लाह ताला हाँस्नुहुन्छ किन कि दुई व्यक्ति छन्, एक व्यक्तिले अर्को व्यक्तिको हत्या गर्यो, फेरि दुवैजना स्वर्गमा प्रवेश गरे। कसरी कि एउटा व्यक्तिले जुन अर्को व्यक्तिको हत्या गर्यो त्यो त मुस्लिम थियो, त्यो त स्वर्गमा जान्छ, तर दोस्रो व्यक्तिले फेरि अल्लाहसित तौबा गर्यो, क्षमा याचना गर्यो, पश्चाताप गर्यो, अनि अल्लाहले माफ गर्नुभयो, त्यो पनि स्वर्गमा प्रवेश गर्यो। त्यसै गरी नरकको बारेमा आउँछ कि जब नरकमा नरकवासीहरूलाई हालिन्छ, पापीहरूलाई, दुष्कर्मीहरूलाई, जब फरिस्ताहरू तिनीहरूले नरकमा फाल्छन् भने नरकले के भन्छ, हलमिम मस्जिद, के अरू छ, के अरू केही छ? त्यसको पेट कहिले पनि भर्दैन, यहाँसम्म कि अल्लाह तालाले आफ्नो खुट्टा त्यसमाथि राखिदिनुहुन्छ भने त्यो शान्त, तब त्यो शान्त हुन्छ भने अल्लाह ताला आफ्नो खुट्टा राख्नुहुन्छ। तर अल्लाह तालाको खुट्टा के हो मनुष्यहरूको खुट्टा जस्तो छ? होइन। हामीले यस कुरामा चाहिँ कहिले पनि पढ्नु वा यसको चाहिँ के यसको अवस्था हुन्छ, के यस्तो कुरा चाहिँ यसमा कहिले पनि लाग्नु हुँदैन। यसको चाहिँ प्रकार कस्तो छ, अल्लाह तालाको खुट्टा छ भने कस्तो छ, मनुष्य जस्तै छ, यसको कैफियत कस्तो छ, यसमा लाग्नु मैले पर्दैन। त्यसै गरी अरू धेरै कुराहरू छन्, जस्तो कि परलोकको दिनमा अल्लाह तालाले चाहिँ आकाशलाई आफ्नो हातमा समात्नुहुन्छ, धरतीलाई पनि समात्नुहुन्छ, अनि भन्नुहुन्छ कि अनिल मलिक, म चाहिँ राजा हुँ, ऐन मुलुकुल अर्द, अनि धरतीका राजाहरू अहिले आज कहाँ छन्, कहाँ चाहिँ गायब भइसकेका छन्, कहाँ हराइसकेका छन् भने अल्लाह ताला सर्वशक्तिमान छन्। हामीले यसको चाहिँ विश्वास राख्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, एउटा मुस्लिम चाहिँ यो सम्पूर्ण कुरामा राम्रोसित विश्वास राख्दछ। मैले बताएँ कि अल्लाहको गुण र विशेषताहरूमा अल्लाहको कोही पनि सहभागी र साझेदार छैन। जस्तो अल्लाह ताला अदृश्यका कुराहरू जान्दछन् भने अल्लाहको साथमा यसबारे अरू कोही पनि उहाँको सहभागी र साझेदार छैन। अल्लाह तालाले पुरै विश्वलाई हेर्दै हुनुहुन्छ, हर एकको सहायता र मद्दत गर्नुहुन्छ। ती सहायता र मद्दतहरूमा अल्लाहको कोही पनि सहभागी र साझेदार छैन। र त्यसै गरी अल्लाह ताला सुन्नेवाला, देख्नेवाला, मद्दत गर्नेवाला, अल्लाह तालाको खुट्टा छ, अल्लाह तालाको आँखा छ, अल्लाह तालाको हात छ, यो प्रमाणित भएको छ भने यसमाथि हामीले त्यसै विश्वास राख्नुपर्छ। जस्तो कि अल्लाह तालाले भन्नुभएको छ कि लैसा कमिथलिही शै, अल्लाह जस्तो केही पनि छैन, अल्लाह जस्तो कोही पनि छैन, वहुव समीउल बसीर, अल्लाह ताला सुन्नेवाला र देख्नेवाला छन् भने हामीले यस्तै अल्लाहको सम्पूर्ण गुण र विशेषताहरूमा विश्वास राख्नुपर्छ। र त्यसै गरी अल्लाहकै उपासना, आराधना, भक्ति र पूजा पाठ गर्नुपर्छ र उहाँको साथमा कसैले पनि सहभागी र साझेदार बनाउनु मिल्दैन। हामीले यी सम्पूर्ण कुराहरूबाट चाहिँ बाँच्नुपर्छ। अल्लाह तालाले हामी हर एकजनाले हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। तौहिदमाथि दृढ रूपले कायम रहने, सत्य एकै ईश्वरवादको पालना गर्ने हामीलाई तौफिक प्रदान गरून् र शिर्क र हरेक नराम्रो कार्यबाट हामीलाई बचाउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।